मेरो नाम प्रेमा देवी चौधरी हो, जोशीपुर गाउँपालिका वार्ड नम्बर 4, म कैलाली जिल्लामा बस्छु, मेरो घर जलैली हो। मेरो श्रीमानको नाम राम प्रसाद चौधरी हो, अहिले कारागारमा त्यहाँ हुनुहुन्छ। 2072 साल भदौ 7 गतेको घटना घट्यो। त्यति बेला मेरो श्रीमान टाइफाइडले गर्दा 4 दिन अघि नै बिरामी हुनुहुन्थ्यो, त्यहाँ केही पनि नखाने, अनि पछि त्यहाँ के भन्छन् साथीहरू त्यहाँ आन्दोलनमा जाँदाखेरि जाउँ भन्दाखेरि उहाँ घरबाट जानु भएन अनि घरमै बस्नुभयो। त्यहाँ 8 गतेको दिन मेरो श्रीमान घरमै हुनुहुन्थ्यो, त्यहाँ एकछिन त्यहाँ बाहिर जाँदा अर्को गाउँमा पनि जानुभएको थियो, त्यो पडोसी गाउँमा जानुभएको थियो, अनि त्यहाँबाट पुलिसहरू आए। त्यति त हामीले देख्यौँ अनि पुलिसहरू कहाँ गइराखेको छ भनेर हेर्दै थियौँ हामीहरू। त्यसपछि उहाँलाई समातेर लग्दा फेरि पनि देख्यौँ हामीहरू, तर नजिकबाट देखेनौँ, टाढैबाट हामीहरूले देख्यौँ। अनि पछि म थाहा पाएन कि मेरै श्रीमान हुन् भनेर। त्यसपछि गाउँको मान्छेहरू आए, त्यतिखेर मलाई भने ए तेरो त श्रीमानलाई त समातेर लगिहाले। पछि म एकछिन त म त्यतिखेर म केही पनि खाएन, रातभरि पनि निन्द्रा पनि लागेन, छोरा र म मात्रै थियो दुईजना, ससुरा पनि एकदम बुढो हुनुहुन्छ। यता फोन गर्छु उता फोन गर्छु, कसैले पनि फोन उठाउँदैन, कहाँ लगे कहाँ लगे भनेर। पछि उहाँलाई पछि म 4 दिन पछि 4 दिन पछि म थाहा पाएँ। पछि यहाँबाट लगेँ अनि जोशीपुर भएर त्यहाँ भर्जनी पनि बेसरी नै कुटेछन्, त्यहाँबाट फेरि सुक्खमा पनि कुटेछन्, सुक्खरबाट फेरि त्यहाँ के भन्छन् त्यहाँ धनगढी जी पार्कमा पुगाइदिएछन्। त्यहाँ बेसरी कुटेछन् त होस् अपराधी भनेर धेरै कुटे त्यहाँ। अनि कुट्दा कुट्दै उहाँलाई एकदमै बेहोस बनाएर उहाँ एक पुरा हाँगै नचल्ने गरी बनाइदिएका छन् त्यहाँको मेरो श्रीमानको। एकदमै एउटा हाँग पनि राम्रोसँग हात पनि चल्दैन। पछि फेसबुकमा हेर्दाखेरि त एकदमै नराम्रो फोटो पनि पठाइदिएका छन्, त्यहाँ न खाना खाने न केही गर्ने पछि पुलिसहरूले पनि त्यहाँ थाहा पाइहाले कि यो साँच्चीकै मान्छे बिरामी छ, केही पनि यो खाँदैन। पछि सेती अस्पताल पनि लगे उहाँलाई, चेक गराउँदा साँच्चीकै उहाँलाई टाइफाइड नै लागेको थियो। पछि उपचार गराउँदा गराउँदै अलि सन्चो हुनुभयो। अनि 12 दिन पछि हामी यहाँबाट जी पार्कमा जाँदा हामीलाई भेट्न पनि दिएन। अनि करण भन्ने एउटा केटो थियो, करणलाई राम्रोसँग उनीहरूले बिस्कुट दिएर त्यहाँ बसाएका थिए, अनि करणलाई पनि कुरा सिकाउँदै थिए, यो भन्नु भनेर सबै कुरा सिकाएर। अनि त्यो करण चौधरीको आधारमा त्यो पुलिसहरूले त्यही भन्न लगाएर खालि झुठा मुद्दा लगाएका छन्। मिसिल उनीहरूले आफै मिसिल लेखे, आफै उनीहरूले पढ्न पनि दिएनन् मिसिल, सबै आफै मारपिट गरेर यातना दिएर झुठा मुद्दा लगाएका छन्। मेरो घर बथुलामा मैले 5 गाउँपालिका। मेरो श्रीमानको नाम विश्राम चौधरी हो, शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुन्छ। अनि घरमै बसेको टाइममा थियो हाम्रो बुवा बिरामी थिए, अनि लम्की अस्पतालमा लगे थिए, लम्कीबाटै नै समातेर लगेछन्, फेरि के अरे जानमारको रूपमा हालेछन्। मेरो श्रीमान आफै अपाङ्ग हुनुहुन्छ, त्यही पनि के मार्न सक्छन् मान्छेहरूलाई, उहाँ त टिकापुरसम्म पुग्न पनि सक्दैनन्, हाम्रो गाउँ त यतैतिर छ। फेरि खोजी थाहा जुन मान्छे अलिअलि जानी सुने छन् त्यस्तै मान्छेलाई लगेर राखेछ। हाम्रो श्रीमान आफै त अपाङ्ग हुनुहुन्छ, के काम गरेर घरलाई खुवाऊ, बच्चालाई खुवाऊ, साना साना छोराछोरी छन्, फेरि काम नगरेपछि कहाँ खान पाइन्छ। हाम्रो स्थिति पनि धेरै कमजोर छ, जग्गा जमिन पनि केही छैन, श्रीमान एक्लै हुनुहुन्छ, दुइटा छोरी र म मात्रै छु। फेरि त्यस्तो ठाउँबाट लगेर राखेछन् मेरो श्रीमानलाई, लम्कीबाट लगेर राखेछन्, ऊ के अरे कुटपिट पनि धेरै गरेछन्, हात खुट्टा पनि शारीरिक रूपमा अपाङ्ग छन्। आन्दोलन क्रममा त हजारौं लाखौं संख्या थियो, तर हाम्रो श्रीमानहरूलाई किन छानी छानी लगेछ,
घरबाटै छानी छानी किन लग्नु परेको थियो? जहाँ भने पनि जहाँ गए पनि हामीहरूले त्यही भन्छौँ, हाम्रो श्रीमान निर्दोष छन्, सरकारले हाम्रो कुरा सुनिदियोस्, हाम्रो श्रीमान निर्दोष छन् भनेर। हाम्रो घरमा खानापिना पनि कोही छैन, सानो सानो केटाकेटी छन्, कहिले काहीँ काम गर्न गएपछि मान्छेहरूले ढाँट्छन्, गाली गर्छन् तेरो पापा छैन भनेर। हामी जस्ता गरिबलाई कसले हेर्छ? सरकारले हेर्छ। हाम्रो श्रीमानहरूलाई तिन तिन वर्ष भइसकेछ, हाम्रो घरमा कोही पनि सुन्न जान चामल छ कि नै, भात छ कि नै भनेर दिनभरि तेल भात नुन भात खान्छन् हाम्रो बच्चाहरूले। कसले हेर्छ तिनीहरूलाई? रुपछि सबैजना नाटक छाड्छन् भन्छन्, तर घरको समस्या महिलालाई थाहा हुन्छ, घरमा केही छैन। सरकारले पनि त गएर हेर्नुहोस् न त, त्यो नलगाएको मुद्दालाई हाम्रो श्रीमानमाथि लगाछ भने हाम्रो घरमा गएर पनि त हेर्न सक्छ नि, त्यसको घरमा के छ के छैन, बालबच्चा कति छन्, केले सरकारले दोषी हो भनेर थाहा भएछ? किन प्रमाण जुटाउन सके छैन? न प्रमाण जुटाइकन तिन तिन वर्ष किन जेलमा राखेछ हाम्रो श्रीमानहरूलाई? दोषी हो भनेर यसले मारेकै मारेछ भने हामीहरूलाई पनि आवाज छ कि हाम्रो श्रीमानले मारेछन् भने सजा पक्कै काट्छ। त्यो त जो पनि चाहन्छ सजा काट्छन् भनेर मारेपछि, तर नमारेको मान्छेले किन सजा दिइराखेको छ? पुलिस पनि घर घरमै गएर छोप्छ, घर घरमै गएर हेर्छ। थारू के यहाँ नेपालमा जान पहिचान छैन कि? हामी थारू नागरिक होइन? मेरो नाम रिमा देवी चौधरी हो, श्रीमानको नाम राजेश चौधरी, ठेकाना भजनी नगरपालिका वार्ड नम्बर 6 कैलाली। मेरो श्रीमान भादौ 7 गते टिकापुर घटना भेल टिकापुर, तऽ मोर श्रीमान गेल रहे सर वहाँ आलू बेचे, जोशीपुर गेल रहे, मनकापुर जोशीपुर गाँव गाँव में आलू बेचे गेल रहे, आलू बेच के अपन छोरी छोरन पढ़ाए रहे खवाए रहे, ऐसे मनैलिए नान के जेल में धर ले आ रहे। रात के सुटल रही सर भादौ 13 गते रात के 12 बजे घर से निकलने, 12 बजे रात के घर से निकलने सुटल मने, एक के ठो भेस्त घल्ले कत्तू के घल्ले गोर में चप्पल फेनाए लगा दे नहीं निकाल रहा, घर से निकलती के बाहर नान के तो कूट पीट करके जमू फोड़ दे नहीं, जमू मार दे खुट्टा जमू फोड़ दे नहीं। मोर श्रीमान आंदोलन में गए फिर नहीं रहे, आलू बेच के खाना मने वहाँ आंदोलन पाक रहे, शांतिपूर्ण आंदोलन रहे, अपन हक अधिकार के नथार गिल रहे, वहाँ तो लाख मने के संख्या रहे, लाख मने रहे तो कम से 26 जाने तो नहीं, 26 जाने थोड़े गिल रहे आंदोलन में, 26 जाने जेल में बात है। और 8 गते घटना हुई टीकापुर, प्रशासन अखन मोइने लूट नहीं थार उनके घर ही लूट नहीं, आगजनी का नहीं आग लगे नहीं, उनके कार्रवाई नहीं हुई, वही फिर जेल में डरना हो, उनके फिर कार्रवाई करना हो, पुलिस प्रशासन हमारे लग नहीं हुई थार लग, अपन नेपाली लग के हुए, हमने अपन बाल बच्चा कैसे खवा कैसे पढ़ावे, इन साबुत प्रमाण के वास्ते तीन तीन वर्ष कटाए गए हमारे श्रीमान।